सूरतुल इखलास, सूरतुल फलक र सूरतुल नास को श्रेष्ठता। अबू दर्दा रजी अल्लाह ताला अन्हुको वृत्तान्त हो। रसूल एकरम सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूसित सोध्नुभयो कि के तिमीहरूमध्ये कोही एक रात्रिमा 1/3 कुरान पढ्न सक्दछ? सहाबाहरूले सोध्नुभयो कि त्यो कसरी पढ्न सक्दछ भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कुल हुवल्लाहु अहद तादिलु थुलुथल कुरान, अर्थात् कुल हुवल्लाहु अहद यो 1/3 कुरानको बराबर छ। कुरानको 3 भागमध्ये यो 1 भाग छुट्टै छ। अर्थात् कोही पनि व्यक्ति यदि रात्रिमा सुरतुल इखलास 3 चोटि पढिलिन्छ भने त्यसलाई पुरै कुरान पढ्नुको पुण्य प्राप्त भइहाल्छ। यो सही बुखारी र सही मुस्लिमको हदिस हो। र त्यसै गरी अर्को हदिसमा छ रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यो 2 सुरत अवतरित भए यस जस्ता सुरत कहिले पनि देखा परेका छैनन्। यो यस्तो महान र श्रेष्ठ सुरतहरू छन्। ती 2 सुरत कुन कुन हुन्? यही कुल औज बिरब्बिल फलक र कुल औज बिरब्बिन नास। यो सही मुस्लिमको हदिस हो।